महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि हैन भन्ने कुरा पनि उपभोक्ता हित संरक्षण मंच प्रो पब्लिक का तर्फबाट प्रकाशमणि शर्मा सहितले 2068 सालमा नदी किनार अतिक्रमण र प्रदूषण हटाउन माग गर्दै दायर गरेको दुईवटा रिटमा सर्वोच्च अदालतले 12 वर्षपछि सुनवाई गर्दै गत पुस 3 गते फैसला गर्छ। न्यायाधीशहरू आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले फैसला गर्दासम्म अवस्था ठिकठाकै हुन्छ। तर गएको साउनमा जब फैसलाको पूर्ण पाठ सार्वजनिक हुन्छ त्यसपछि बल्ल यसले पिरोल्न थाल्छ। साउन 24 प्रमुख स्तरीय निर्णय भन्दै काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गर्यो अनि मेयर बालिन शाहले साउन 24 निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसूचित हुन अनुरोध भन्दै सामाजिक सञ्जालमा एउटा लामो स्टेटस लेखे। त्यसपछि त हलचल नै मच्यो। सर्वोच्चको पूर्ण पाठ आउन साथ बालिनले किन सक्रियता देखाए यसको पनि कारण छ। बारम्बार प्रयास गर्दा पनि नदी किनारका सुकुम्बासी बस्ती हटाउन नसकेका मेयर बालिनलाई सर्वोच्चको फैसलाले ठुलो राहत दिएको थियो। उनमा त्यसको खुसीको सङ्केत पनि देखिन्छ। तर उनले फैसला कार्यान्वयन कसरी गर्ने भनेर न महानगरमा छलफल गरे न सरकारवाला अन्य निकायसँग। महानगरकै उपमेयर सुनिता डङ्गोल त ज्ञापन पत्र बोकेर एमाले नेताहरूसँगै प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगिन् र सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकनका लागि आग्रह गरिन्। सुनिताले ओलीलाई भेटेपछि मेयर र उपमेयर बीचको सम्बन्धमा थप दरार पैदा भयो। त्यसको नतिजा 18 भदौमा बसेको नगरपालिकाको बैठकमै देखियो।